नमस्कार यहाँहरु सबैलाई आज चाहिँ मैले घरमा दाल मोठ बनाउन गइरहेको छु सामग्रीहरुमा हरियो मुगो कालो मसुर खैरो दाना मसुर हरियो केराउ मुगोको दाल चनाको दाल केराउको दाल यो सबै दाललाई मैले राम्रोसँग धोएर भिजाउन गइरहेको छु मैले धोएर यतिको पानी राखेर भिजाएको छु अब आधा आधा स्पून मैले बेकिङ सोडा राख्दै छु सबैमा राख्छु यो त कस्तो भिजाएको छ अब यसलाई राम्रोसँग मिक्स गर्नु होला सबैलाई मिक्स गर्नु होला अब म यसलाई 3 घन्टा जति भिजाउन गइरहेको छु हेर्नुहोस् त फुलेर कति राम्रो भएको छ अब म यसलाई चाहिँ रुम टेम्परेचरमा रातभरि भिजाएर राख्न जाँदैछु म बसेको ठाउँमा चाहिँ अहिले घाम लाग्दैन त्यसैले मैले रुम टेम्परेचरमै भिजाएर राख्न गइरहेको छु हेर्नुहोस् त यत्तिको उभाएको छ पानी उभाएको छ यत्तिको हातमा लागेको छैन यत्तिको हुनुपर्छ मैले यति मात्रामा काजु बदम र पिनट लिएको छु यसलाई 1 घन्टा जति भिजाएर त्यसपछि सुकाउन जाँदैछु गर्नको लागि तेल बसालेको छु अब म नमकिन भुजियाको लागि यति बेसन लिँदैछु यसमा 2 चम्मच जति ठुलो चम्मचको 2 चम्मच जति तेल राखेँ यसरी थोरै नमकिन राख्न जाँदैछु र यसलाई राम्रोसँग मोलेको छ मोलेर अब यसमा चाहिँ आवश्यकता अनुसारको थोरै थोरै पानी राख्दै मोल्नु होला यत्तिको सफ्ट डोस तयार भएको छ अब यसमा चाहिँ मैले थोरै तेल माथिबाट लगेर मोल्दैछु बेसनको डोबाउनुमा चाहिँ हातमा चटपट लाग्ने भएर हजुरहरूले धुँदै पानीले हात धुँदै बनाउनु पर्ने हुन्छ अब यसलाई मैले ढाकेर राख्दैछु अब तेल तातिसकेको छ मैले यसमा मुगोको दाल आधा जति राखेर फ्राई गर्न जाँदैछु यसरी चम्चाले हल्लाउँदै हल्लाउँदै बिस्तारै बिस्तारै फ्राई गर्नु होला हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ कस्तो क्रन्ची साउन्ड आएको छ यत्तिको हुनुपर्छ अब यसलाई मैले पेपर टावलमा राख्न जाँदैछु यसै गरी अरू मोमो पनि फ्राई गर्नु होला अब मैले चनाको दाल बनाउन जाँदैछु यसलाई नै यसै गरी पुऱ्याउनु होला कम्तीमा 2-3 मिनट जति पुऱ्याउनु पर्ने हुन्छ यसरी चम्चाले चलाउँदै चलाउँदै पुऱ्याउनु होला हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ कम्ती भइसकेको छ यसलाई म कुकर टावलमा राख्न चाहन्छु गरी बाँकी रहेको सबै फ्राई गर्न जाँदैछु अब मैले यो खैरो मसुर फ्राई गर्न जाँदैछु
Hazurle, yo soy, y yo soy, contento,